जबरजस्ती फर्कायो भने त लडिहाल्छ नि। तेरो म त एकदम लास्ट माया गर्छु नि त नि, बाइक लड्यो भने त सकियो नि ल है त ला। छैन त अरू भन्दा नि ठुलो काम गर्यो आज, कस्तो कस्तो ठाउँहरू पार्किङ गरिदिन्छन् कि फेरि अब यो, त्यही भएर नि यस्तो भयो कि गाडी। ल थ्याङ्क यू दाई, दाई ल हात मिलाऊ है दाइ, ल बाई बाई। हेलो हेलो नमस्ते, वेलकम ब्याक अन माई युट्युब च्यानल। सन्चै हुनुहुन्छ होला, के छ हालखबर? मेरो त सबै सन्चै छ, ठिकै छ है, राम्रै छ। सुरु सुरुमा साथीभाइहरूले नयाँ नयाँमा फ्याङ फ्याङ यस्तै हुन्छ टाइपको भनेको थिएँ म, अब डुक चलाउनु त म नयाँ होइन, मैले लगभग लगभग 6 वर्ष जस्तो भइसक्यो मैले डुक चला, डुक मात्रै अपडेट गरेको। सो अहिले अब गोप्रोहरू हालेर खिचेको चाहिँ यो फर्स्ट बाइक हो मेरो, योभन्दा अगाडि डुक 200 BS 6 ले। त्यसपछिबाट BS6 फेरि 250 सेगमेन्टमा लिएँ, त्यसपछिबाट अहिले BS6 पनि यो 2023 मोडल अपडेटेड भर्सन हो। ओके, यस्तो भ्लग बनाउनु थाले चाहिँ भर्खर भर्खरै हो कि गाइज, अनि त्यसले गर्दाखेरि म चाहिँ अहिले अहिलेको कुरा गरौँ है। अब जे जस्तो भयो विगतको कुराहरू नगरौँ, पास्ट इज पास्ट होइन, सकिसक्यो। पास्टमा के गरेँ भन्दा नि अब म फ्युचरमा के गर्न जाँदैछु होइन, सो त्यसले डिटरमाइन गर्छ कि गाइज। ये बड़ी अच्छी बात कही आप, होइन त्यसले गर्दाखेरि म अहिले अहिले फ्युचरमा चाहिँ म सररर गट्ठा घरमा जान्छु, अनि बाइकको नम्बर प्लेट चेन्ज गर्नु छ कि। आज किनेको नि यत्रो 2-3 हप्ता भइसक्यो, कहिले काहीँ यसो ट्राफिक चेकमा पर्दाखेरि साह्रै गाह्रो हुने कि, 6:30 भइसकेको छ, तपाईँहरूले भ्याउँछ कि भ्याउँदैन है, जान चाहिँ जाउँ। सो पानी पनि पर्ला छ, पानी छिटा दाबी, पानी छिटाइसक्यो गाइज, अनि पसलसम्म चाहिँ पुग्नुपर्छ। बाटो चाहिँ यसो छिट्टाए पनि बाटो चाहिँ हिल्लै हुने गरी नपर्ने हुन्थ्यो, भर्खर धोएको बाइक थियो, उही कस्तो पानी पऱ्यो ल। हिजो पनि आएँ, फर्केरै गएँ, अहिले नि ब्रदरहरूकोमा यसो आउँदैछु, यहाँ रहेछ ल। ब्रदरहरू खाली छ, खाली छ, खै भ्याउँछ कि भ्याउँदैन हेरौँ है गाइज। दाइ नम्बर प्लेट बनाउनु थियो कि मेरो बाइकको, भ्याउनुहुन्छ ल? सो गाइज भ्याउनुहुन्छ अरे, मेरो बाइकको नम्बर प्लेट हाल्नु आएको थिएँ, 302 पनि आएको रहेछ कि, बेनिफिट 302, उहाँले पनि ट्याक्कको नम्बर हाल्नु भएको छ, 44 स्लटको रहेछ उहाँको पनि, 44 हो कि 40 हो यो, दामी छ नि है गाइस। नम्बर प्लेट हालिसकेको छु ल, थ्याङ्क यू दाई, दाई ल हात मिलाऊ। ओके गाइज, मैले ट्याक्क नम्बर प्लेट हालिदिएको छु, अब पानी परेछ कि ला। छैन त, कुन चाहिँ चोर दियो यार, ल यहाँनिर के मैले कपडा राखेको थिएँ कि बाइक पुस्नको लागि, भाटबटिनीबाट किनेको थिएँ, कुन चाहिँले उडाइदिए अलिकति लाज भिन भन्ने त मान्छेमा हुनुपर्छ क्या, कहाँ यो अग्लोबाट यसरी जबरजस्ती फर्कायो भने त लडिहाल्छ नि। तेरो म त एकदम लास्ट माया गर्छु नि त नि, बाइक लड्यो भने त सकियो नि ल है त, अब हामी जाउँ है त, पानी परेछ, बाइक पुरै हिलो हुने भयो, अरू भन्दा पनि ठुलो काम गर्यो आज। ल मरू माथिबाट जानु पर्ने, जाम पो रहेछ पुरै, म चाहिँ घर जाँदैछु, ब्रदरले
यस इशारा गर्दै हुनुहुन्छ मलाई नजा अगाडि भनेर। पानीले लोद भिजाउने भयो, बरु माथिबाट जानु पर्ने रहेछ, फर्काउनु सक्दैन फेरि, यहाँ गाह्रो छ। बरु तलबाट जाँदा चाहिँ मलाई सजिलो हुन्थ्यो के घर जानुलाई। खोलेको हो त? छैन, ब्रदरले चेपेको चेपे हुनुहुन्छ। अलिकति ठाउँ दिउँ, सो आउँ ब्याक आउँ। बेकार आएको यार, बरु फर्काउनु पनि नमिल्ने रहेछ। कस्तो कस्तो ठाउँहरू पार्किङ गरिदिन्छन् कि फेरि अब यो कौन है? कहाँ से आते? त्यही भएर नि यस्तो भयो कि गाइस। जाम खुलिसक्यो है, सबैले माया गरिदिनु भएको छ, खुसी लाग्छ। यतिको हजुरहरूबाट माया पाउनु भनेको मेरो लागि धेरै ठुलो सौभाग्य हो कि गाइज। मेरो अब बिस्तारै बिस्तारै सब्सक्राइबहरू बढ्दै गयो भनेदेखि गाइज म एउटा सेलिब्रेसन गर्छु। सेलिब्रेसन चाहिँ झक्कास हुन्छ है गाइज हाम्रो। ओके बाई बाई, टेक केयर, सबै यसो स्वस्थ व्यस्त रहनु होला है। Thanks. Love you. Thank you for watching. Bye-bye.